फेरि साझा बसमा चढेर म लैनचौरतर्फ जाँदैछु। लैनचौरबाट म ठमेलतिर, यो गार्डन अफ ड्रिम्स निकै नै नाम चल्या ठाउँ रहेछ। सबैजनाले रिकमेन्ड गरे हुनाले म त्यतातिर जाँदैछु। विशेष गरी मलाई मेरो दिदीले चाहिँ त्यहाँ गएर हेर रमाइलो छ भन्नुभयो हुनाले ठ्याक्कै नारायणहिटीको नजिकै ठमेल जाने क्रसिङ ठुलो होटल रहेछ यहाँ, बाराही होटल हो क्यार, केशर पुस्तकालय। अब यो गार्डन अफ ड्रिम्सको म मेन इन्ट्रान्समा आइपुगेँ। छिर्ने बित्तिकै त्यहाँ चाहिँ टिकट काउन्टर 150 रुपियाँ। भित्रको दुनियाँ अर्कै रहेछ। कहाँ बाहिरको त्यो हो हल्ला, गाडीको हर्न, मान्छेको भिडामभिड, बाटो क्रस गर्ने यहाँ वहाँ, यहाँ चाहिँ अर्कै वातावरण, आनन्द एकदमै राम्रोसँग म्यानेज गरेको। त्यहाँ बस्ने खाने ठाउँहरू पनि, रेस्टुरेन्टहरू पनि एकदम क्लिन। विशेष त वासरुम एकदमै सफा लाग्यो। कहिलेकाहीँ आफ्नो कामबाट फुर्सद लिएर केही समय आफूलाई दिने खालको ठाउँ रहेछ यो। एकदमै वातावरण फ्रेन्डली, धेरै सुन्दर सुन्दर बगैँचा, फुलहरू, ट्रीहरू। यो चाहिँ अब हामीलाई चाहिँ भनौँ न, हाम्रो दैनिक जीवनमा चाहिँ धेरै स्ट्रेसहरू हुन्छ। अब त्यो चिजहरूलाई अलिकति रिलिफ गर्ने ठाउँ यो। मलाई त्यस्तो फिल भयो, आनन्द लाग्यो। एकछिन भए पनि मलाई चाहिँ सबै चिजबाट मुक्त भएर यसैमा रमाएँ। म यहाँ करिब 2 घन्टा जति घुमेँ। यो होल एरिया एकदमै रमाइलो छ। विशेष गरी चाहिँ अब यङ केटाकेटीहरू बढी मात्रामा देखेँ मैले यहाँ, अनि विदेशीहरू पनि प्रशस्तै देखेँ। यो चाहिँ मेरो रिकमेन्डेसन, नेपाल आउँदा, काठमाडौँ आउँदाखेरि यो ठाउँमा चाहिँ एकचोटि आएर हेर्न जरुरी छ। एकदमै मजा आउँछ। क्वाइट छ, चराचुरुङ्गीहरूको आवाजहरू, पानीको कलकल आवाजहरू, फुलको सौन्दर्य, मान्छेहरूमा एउटा एक किसिमको खुसी देखिन्छ। किनभने यो ठाउँले नै अलिकति मान्छेलाई चेन्ज गर्छ नि, फ्रेस बनाउँछ। सायद यस्तै चिज हुन्छ भनेर, त्यही असर पर्छ भनेर होला यो खोलेको यहाँ। अहिले चाहिँ म यो लैनचौरमा ठमेलको नजिकै गार्डन अफ ड्रिम्स घुम्दैछु। यो पनि एउटा मस्ट कम प्लेस रहेछ। ब्युटिफुल गार्डन, सो मेनी पिपल, स्वदेशी विदेशी। यहाँबाट छिर्दाखेरि 150 रुपियाँ नेपाली रुपियाँ तिरेर यो वर्थ इट नै छ। अझै बढी ल्याए भए पनि यो वर्थ इट जस्तो लाग्यो मलाई। ब्युटिफुल गार्डन।
मेरो आजको प्लानमा यो मैले राखेको चाहिँ मलाई धेरै चित्त बुझ्यो। म एकछिन चेयरमा बसेर पनि बसेर हेरिरहेँ। यो ठाउँले मलाई चाहिँ मन्त्रमुग्ध नै बनायो। यहाँ चाहिँ म हरेकपल्ट अब अवश्य आउँछु। फ्यामिलीलाई पनि लिएर आउँछु, किनभने यस्तो ठाउँहरू चाहिँ के भने छोड्नु हुँदैन। मन एकदम फ्रेस हुन्छ, दिमाग फ्रेस हुन्छ, थाकेको शरीर पनि अलिकति रेस्ट हुन्छ यसमा। यहाँ चाहिँ घुम्दा घुम्दै मलाई एउटा चाहिँ दिमागमा के आयो भनेदेखि यो हाम्रो तीनवटै सहर काठमाडौँ, ललितपुर र भक्तपुरमा, अब काठमाडौँमा त भइ नै हाल्यो, यो ललितपुर र भक्तपुरमा पनि यस्तै खालको ठाउँ बनाउन सक्ने हो भने त्यो एरियाको मान्छेहरूलाई यहाँसम्म आइराख्नु पर्दैन। आफ्नै सहरभित्र उनीहरूले चाहिँ यो चिजहरूको चाहिँ अनुभव गर्न पाउने हुनाले त्यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने मेरो एउटा व्यक्तिगत विचार मात्रै हो। एकदम रमाइलो वातावरण पाएँ मैले यहाँ काठमाडौँको मुटुमा भनौँ न, यो ठमेल र किङ्सवेको बिचमा अत्यन्त सुन्दर गार्डन अफ ड्रिम्स भन्छन्। एकदमै वास्तवमा गार्डन अफ ड्रिम्स नै लाग्यो मलाई। कसको यो कन्सेप्ट हो, एकदमै राम्रो ल्यान्डस्केपिङ एकदमै नाइसली म्यानेज गरेको छ। यहाँबाट चाहिँ फुल रिफ्रेस भएर अनि फेरि म ठमेलभित्र केही किनमेल पनि मेरो थियो, अनि किनमेल पनि गर्छु। त्यसपछि त्यहाँबाट ठमेलबाट भित्रभित्रै म असनतिर जाने र त्यहाँ चाहिँ अलिकति पूजा सामग्री, हनुमानजीलाई चाहिँ चढाउने सामग्री चाहिँ लिएर आउनु भनेर मलाई मेरो वाइफले भन्या हुनाले अनि त्यो लिन जाने पनि मेरो अहिले त्यतातिर जाने प्लान छ।
अब ठमेलतिर लागेँ। अब ठमेलको भिडभाड जहिले पनि त्यस्तै नै हो, जताततै भिडामभिड छ। रिक्साहरू ठमेलमा प्रशस्त देख्न पाइन्छ। विदेशी पर्यटकहरू जताततै देखिन्छ। अनि यो खिउरियोको सामानहरू, नेपाली हस्तकलाको सामानहरू, लुगाहरू, नेपाली लुगाहरू। ठमेल चाहिँ अर्कै दुनियाँ छ ठमेलमा। कहिलेकाहीँ आउनलाई मजा आउँछ। मेरो ठमेलको चाहिँ किनमेलहरू र घुम्ने काम करिब सकिएर अब म बिस्तारै असन बजारतर्फ लाग्दैछु। यहाँ भित्रैबाट असनबाट ठमेलबाट असन निस्किने बाटो छ, त्यतातिर जाँदैछु। त्यो पनि रमाइलो बाटो छ। यो स्ट्रिट फुड मान्छेहरू रमाएर बसेर खाइरहेको, विदेशीहरू पनि छन्। असन बजार एउटा आफ्नै मौलिक मान्यता बोकेका बजार छ। सबै किसिमको सामान यहाँ पाइन्छ। पूजा सामग्रीको लागि भिड छ पसलहरू। मेरो विचारमा यो दसैँको यो उसको बिहा वर्तमानको सिजन भइरहेको हुनाले हरेक पूजा सामग्रीको पसलमा चाहिँ एकदमै ठुलो लाइन छ। सबै किसिमको मान्छेहरू दौड छ। असन बजारको रमाइलोको वर्णन गरेर साध्य छैन। असनको यो रमाइलो भेट छ, खुट्टा टेक्ने ठाउँ छैन। म चाहिँ यो हनुमान को मन्दिरमा चढाउने सामग्रीहरू चाहिँ किन्न भनेर आएको छु। तर त्यो सामान किन्ने पसलमा अरूहरूको लिस्ट बन्दै छ। मलाई आधा घन्टापछि आऊ भनेको छ। त्यही भएर म फेरि यहाँ आइरहेको छु। असन वास्तवमा रमाइलो छ, सिप छ मान्छेहरू। म चाहिँ अब असनको काम सकेर न्यु रोडतर्फ जाँदैछु। मलाई चाहिँ यहाँ लस्सी खाने ठाउँ छ भनेर निकै हल्ला सुनेको थिएँ। त्यो ठाउँ खोज्दैछु। त्यहाँबाट लस्सी खाएर अनि म फेरि अरू न्यु रोडको किनमेलमा लाग्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट दिनु होला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई कमेन्ट गर्न नभुल्नु होला। फेरि तपाईँहरूसँग अर्को भिडियोमा आगामी दिनमा रमाइलो भेटघाट गर्ने बाचा गर्दै आज तपाईँहरूसँग बिदा लिन्छु।